तपाईँको नाम मेरो पर्दा ए तपाईँको यहाँ भोपाल जङ्ग तपाईँ को पढ्नुहुन्छ ए आ, अस्ति म आएको थिएँ तपाईँ हुनु थियो यहाँ है अनि मैले यहाँ एक लाख रुपियाँ ला ला ए हो र देख्नु भएको थियो ए अँ अस्ति मैले एक लाख रुपियाँ छोडिरहेको थिएँ अनि यहाँसम्म अझ यो गाह्रो लाउनु भएछ इटा लिएर है खुसी लाग्यो म अचानक आएँ क्या म थप्राङ गएको थिएँ थपराङबाट आउँदाखेरि चाहिँ निस्किराखेको मात्रै हो अनि हाम्रो सोगीहरूलाई दर्शकहरूलाई चाहिँ यहाँ कति मण्डली बनेर देखाउनलाई आएको अनि अहिले यो काम रोकेको चाहिँ किन मतलब पैसा नभएर हो कि नभएको पनि हो अनि इट पनि अलिक, अलिक आ, आ आ। ए इँटा पनि अलिक पुगेको छैन पनिोका यहाँ बनाएको छ धोका नभए ऊ छैस लगाउनु पनि मिल्दैन ए धोका धोका पनि पर पर्खिराख्नु भएको छ धोका पखेरि पहिलाको छैन एउटा रा, ए त्यही भएर रोकिरहेको छ काम खुसी लाग्यो तपाईँले काम गर्नुभएछ म त होइन अस्ति पैसा दिइराखेर मैले भनेको थिएँ काम चाहिँ गर्नुहोस् है फेरि नराखिरहनुहोस् भनेको थिएँ होइन अनि आउँदा म थोरै यो भिडियो गरेको ल भूपाल भोपालनलाई पनि भनिदिनु यहाँ श्यामबाबु आउनु भएको थियो फोन गर्दा फोन लागेन अरे भन्नु मैले अब हिजो नै फोन गरेर आउँ भने फेरि पर्खिराख्नु होला उहाँहरूको काम धेरै रोकिन्छ भनेर म चाहिँ खास यो पालि थाप्राङको चाहिँ भिडियो गर्नुपर्ने थियो आएको मात्रै हो अनि निस्किआएको लपराङबाट थाप्राङबाट आएको अब उता अझै आएको म बिहानै उता काठमाडौँबाट हिँडेको थाप्राङ गरेर आएँ नि थाप्राङमा म अलिक पैसा दिएको थिएँ आधा जस्तो आधाभन्दा बढी थाप्राङमा दिएको थिएँ थाप्राङमा चाहिँ त्यहाँ अस्ति छाना लाएछ छाना छ हिजो अनि यहाँ चाहिँ यहाँ गाह्रो लाउनु भएछ खुसी लाग्यो ल

शनिबार गर्नु कति बजे गर्नुहुन्छ आठ नौ त्यस्तै ल ल प्रार्थना गर्नुहोस् है अझै मेरो लागि पनि प्रार्थना गरिदिनुहोस् सत्य बाटो मार्फत धेरैले हेर्नुहुन्छ यो भिडियो होइन अनि हाम्रो स्विगीहरूले सोही गर्नुभयो भने फेरि म पैसा त मलाई दिन्छु यहाँ अनि यहाँ चाहिँ अब पछि आउँदा चाहिँ यहाँ पुरा झ्याल ढोका हालेको होइन चट्टै यहाँ चाहिँ घरभित्र हलभित्र सबैले सेयर गरेको भिडियो हाल्नुपर्छ ल जयपछि सम्पूर्णलाई अनि स्वागत छ सत्य अनलाइनमा यति बेला म फेरि यो नान्दारको प्रकाश मण्डलीमा आइपुगेको छु यहाँ अस्ति आएर मैले यहाँ सहयोग गरेको थिएँ म आज अचानक फेरि यहाँ आइपुग्दाखेरि तपाईँहरूलाई विशेष सत्यबाट जोडिनु भएको सम्पूर्ण स्विगीहरूलाई जानकारीको निम्ति यो भिडियो गर्दैछु मैले यहाँ चाहिँ अस्ति हाम्रो भोपालजङ चेपाङ उहाँको टिमलाई मैले यो ठाउँमा सोह गरिरहेको थिएँ एक लाख रुपियाँ एक लाख रुपियाँको सहयोगले कति काम गर्नु भयो त आ, मैले उहाँलाई भनेको थिएँ काम चाहिँ हुनुपर्छ है भनेर म स्वेग दिन्छु काम चाहिँ हुनुपर्छ हाम्रो स्वेगहरूको मन रहन्छ उहाँले पनि हेर्नुहुन्छ भन्ने कारण भनेको थिएँ उहाँले मलाई खबर त गरिराख्नु भएको थियो हामीले काम गर्दैछौँ इँटा झार्यौँ भनेर उहाँले मलाई फोटो पनि पठाइराख्नु भएको थियो तर आज म खास थपराङ हुँदै त्यहाँ के कति अब बनियो भनेर हेर्न जाँदा त्यहाँ छाना लगाइसकेका छन् र यहाँ यो नान्दरमा चाहिँ योपालि मैले सहयोग गर्न सकिनँ किनभने अस्ति एक लाख रुपियाँ छोडेकोले काम कति भयो त भनेर हेर्न आउँदा यो लगभग झेलको लेभलसम्म चाहिँ एक लाख रुपियाँको होला यो उहाँले थपेर साइड ल्याउनु भयो होला उहाँले यहाँ यतिसम्म भएको छ विशेष गरी हाम्रो स्विगीहरूलाई म धन्यवाद दिन चाहन्छु र विशेष गरी चाहिँ हाम्रो जो जो, जो सत्य बाटोलाई जोडिनु भएको छ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु किन तपाईँहरूकै अनदेखि स्वेग भनौँ तपाईँले यो सत्य बाटोलाई मार्फत गरेको भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहुन्छ त्यसैले नै आज स्विगीसम्म पुगेर यतिसम्म भन्नु भनेको छ है तपाईँको एक लाखले मैले यहाँ लिएर दिएको थिएँ आज यहाँ गाह्रो लगाइरहेको छ र विशेष चा। गरी चाहिँ म के भन्न चाहन्छु भने त तपाईँहरू जहाँ जहाँबाट हेर्दा चाहिँ कोही इच्छुक हुनुहुन्छ चेपाङ गाउँमा आएर सेवा गर्ने सङ्गति गर्ने यहाँ आएर केही शिक्षा दिने मन छ भने तपाईँ मसँग जोडिन सक्नुहुनेछ र यो ठाउँमा आएर हामी एक दुई दिनकै कार्यक्रम लिएर आएर पनि यो ठाउँमा हामीले असल शिक्षा र सङ्गति दिन सक्नेछौँ भन्न चाहन्छु र तपाईँहरू स्वीगीलाई धन्यवाद फेरि पनि तपाईँले यो मण्डलीमा अनि जुन थाप्राङमा पनि जुन होसन्ना मण्डलीमा पनि यसरी नै टिन लाउने सम्म चाहिँ काम भएको छ अब मुनि डल्लै काम बाँकी छ यहाँ चाहिँ मुनि भुइँ ढलाइ भएको छ त्यसैले यहाँ अब सेवा गर्न सक्नुहुन्छ तर थाप्राङमा पनि भुइँ ढलाइ नभएकोले सेवा गर्न सक्ने स्थिति छैन तपाईँहरूको योपालिको सहयोगले मैले थाप्राङको ऋण तिरेको छु यो जानकारी गराउँदै अझै पनि तपाईँहरूको सहयोग पाएमा यो मण्डलीमा अझै सहयोग गरेर यसको गाह्रो पुरा लाउने अनि यहाँ चाहिँ सेवा गरेको भिडियो खिच्ने तपाईँहरू माझ ल्याउने मेरो इच्छा छ प्रार्थना गरिदिनु होला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्णलाई धन्यवाद तपाईँहरूको माया साथ सोग पाएसम्म यो श्यामकुलुङ राई थाक्ने छैन हरेक ठाउँमा पुग्ने नै छ भन्दै यो भिडियोबाट म बिदा मागेँ हस्त धन्यवाद जयमेची नमस्ते सेवा लसो फ्याँकुला झोले तारेमाम चलाउ यो चाहिँ नन्दर छेपाङ गाउँ हो र यहाँको हाम्रो छेपाङ दाजुभाइ दिदीबहिनीहरू मल ओसारिराख्नु भएको छ दै नमस्ते तपाईँ त ख्रिस्टन होइन होला नि ए हो र जयमिसी ए तपाईँलाई ए जयमिसी जयमिसी ल खुसी लाग्यो माफ गर्नुहोस् है तपाईँलाई नसोध्य भिडियो खिचेँ ए म चाहिँ उता थपराङ गएको थिएँ अनि थपराङमा त्यहाँ अस्ति पैसा छोडेको थिएँ अनि यस्तै छानालाई सोहेरछ अनि आज फेरि यहाँ चाहिँ अस्ति पैसा छोडेको थिएँ कति गाह्रो लाग्यो भने हेर्न आएको नि म चाहिँ ए ल यहाँ सबै मल बोक्दै हुनुहुँदो रहेछ होइन <laughs> अब यहाँ के मकै लाउनुहुन्छ हो ए ल ल खुसी लाग्यो तपाईँसँग भेट भयो अस्ति म त भेट भएको थिएन जयमिसी जय मसी बा जयमिसी <laughs>